नमस्ते दर्शकवृन्द, कार्यक्रम कोरोना र अर्थतन्त्र विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्रमा हामीले कोरोनाले गर्दा अर्थतन्त्रका विभिन्न क्षेत्रमा पारेको प्रभावहरूको विषयमा यहाँहरूमाझ जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, हामीले लकडाउनले गर्दा अहिले कोरोना जुन यो संक्रमण रोक्न भनेर गरिएको लकडाउनको कारणले गर्दा विभिन्न क्षेत्रहरू प्रभावित भइरहेको अवस्था छ। यस समयमा अर्थतन्त्र चलायमान हुन सकेको पनि छैन, जसले गर्दा विभिन्न क्षेत्रहरू प्रभावित भइरहेका छन्। दर्शकवृन्द, हामी आज कार्यक्रममा जुन यो लकडाउनको यो समयले गर्दा यातायात क्षेत्रमा के कस्तो असर गरेको छ, कस्तो छ अवस्था, यिनै विषयलाई लिएर हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा यातायात व्यवस्था विभागका महानिर्देशक गोगन हमाल हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई। महानिर्देशकज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। आज हामीले यो लकडाउनको कारणले गर्दा यातायात क्षेत्रमा पारेको प्रभावबारे यहाँहरूमा जानकारी राख्ने क्रममा रहेका छौँ। महानिर्देशकज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। हजुर, यहाँलाई स्वागत छ। ल, धन्यवाद तपाईँहरूलाई। हजुर, अहिले जुन यो विपदको समयमा हामीले देखिरहेका छौँ, विभिन्न क्षेत्रमा यातायातहरूले मानिसहरूलाई पनि आफ्नो क्षेत्रमा पुर्याइरहेको अवस्था छ। के छ, के कस्तो सुरक्षित तवरले पुर्याइरहेको अवस्था छ, यसबारे अलिक प्रश्न पारिदिनुहोस् न। होइन, यो लकडाउन चाहिँ कोभिडको कारणले गर्दाखेरि जुन सुरु भएको छ, त्यसले चाहिँ समग्र देशको दैनिक गतिविधिदेखि लिएर सामाजिक आर्थिक चाहिँ उसमा पनि प्रभाव पारिरहेको अवस्था छ। र यो बिचमा चाहिँ काठमाडौँ उपत्यकादेखि काठमाडौँ देशभरका मुख्य सहरहरूमा जहाँ चाहिँ दैनिक रोजगार गरेर दैनिक काम गरेर बस्ने चाहिँ कामदारहरू हुन्थ्यो, उहाँहरूलाई चाहिँ लकडाउनको लम्बिने कारणले गर्दाखेरि सुरक्षित उहाँहरूलाई चाहिँ उहाँहरू घर पुर्याउनुपर्छ भन्ने स्थानीय तहकै जहाँ उहाँहरूको घर हो त्यहीको स्थानीय तहको जनप्रतिनिधिहरूको पहलमा उहाँहरूलाई सुरक्षित ढङ्गले आफ्नै तवरले चाहिँ उहाँहरूले घर पुगिरहेको अवस्था छ भने र अरू चाहिँ लकडाउन फेरि पनि नेपाल सरकारले थप 10 दिनको लागि अगाडि बढाइरहेको अवस्था छ र समग्र अर्थतन्त्रमा चाहिँ असर पारिरहेको अवस्थामा यातायात क्षेत्रलाई असर नपार्ने कुनै पनि भएन, किनभने यातायात क्षेत्र समग्र देशको विकासको चाहिँ एउटा मेरुदण्ड पनि भएको र अर्थतन्त्र चाहिँ चलायमान बनाउने भनेको यातायात व्यवस्थापन भएको हुनाले यातायात क्षेत्र भएको हुनाले यातायात क्षेत्र त्यसबाट प्रभावित पर्ने भए मलाई लाग्छ 1 नम्बरमै पर्छ होला। हजुर, महानिर्देशकज्यू, जुन अहिले यो समयमा यो विपदको समयमा यातायात क्षेत्रहरू ठप्प रहँदा त्यस क्षेत्रमा कार्यरत रहेका कर्मचारीहरू तथा यातायात व्यवसायीहरूद्वारा पनि विभिन्न किसिमको कुराहरू आइरहेको छ, अप्ठ्यारो, अहिले समस्या पनि भइरहेको, भोलिको दिनमा समस्या हुने पनि कुराहरू बताइराख्नु भएको छ। यहाँले के गर्दै हुनुहुन्छ? यहाँ जुन यो यातायात व्यवस्था विभाग चाहिँ अहिले यो सरकार र व्यवसाय बिचको एउटा पुलको काम पनि गर्ने एउटा जुन यो संस्था पनि रहेको छ, यसले चाहिँ अहिले के गर्दैछ? यो विपद समयमा यातायातहरूलाई व्यवस्थित गर्नको लागि के गर्दैछ त? अहिले त व्यवस्थित गर्ने भन्दा पनि सबै चिज कम्प्लिटली लकडाउन छ होइन। अब यो यातायात क्षेत्र चाहिँ लकडाउनको कारणले गर्दाखेरि जुन चाहिँ यातायात क्षेत्रमा परेको प्रभाव छ त्यो प्रभावबाट बाहिर कसरी निस्किन सकिन्छ भन्ने हिसाबले त्यसमा त धेरै नीतिगत निर्णय नै गर्नुपर्ने कुराहरू हुन्छ र हामीले चाहिँ अर्थ मन्त्रालयमा अहिले चाहिँ यो जुन क्षेत्रमा लकडाउनको कारणले गर्दाखेरि प्रभाव परेको छ र त्यो प्रभावबाट रिलिफ हुनको लागि के कस्ता प्याकेजहरू ल्याउन सकिन्छ भन्ने कुरा छलफलमै चलिरहेको सन्दर्भमा हामीले यातायात क्षेत्रसँग सम्बन्धित विषयहरूमा चाहिँ हामीले सम्बन्धित व्यवसायीहरूको धारणा बुझेर नै उहाँहरूका के कुराहरू हुन सक्छन् त भन्ने हिसाबले उहाँले हामीले चाहिँ सम्बन्धित ठाउँमा कुराहरू पुर्याएका पनि छौँ। र अर्को कुरा चाहिँ यो लकडाउन खुलिसकेपछि पनि यो यातायात व्यवस्थापन नर्मल रूपमा आउन, सामान्य रूपमा आउन अझै पनि केही टाइम लाग्न सक्छ। चरणबद्ध रूपमा हामीले यसलाई चाहिँ स्पेसिफिक ठाउँ अनुसार अथवा तपाईँको चाहिँ गाडीको प्रकार अनुसार त्यसलाई चाहिँ खुलाउनु पर्ने हुनसक्छ। त्यो हिसाबले हामी व्यवसायीसँग निरन्तर छलफलमा पनि छौँ र यो राहत प्याकेजका कुराहरू चाहिँ अर्थ मन्त्रालयसँग हामीले उहाँहरूका कुराहरू पुर्याइदिएको अवस्था छ। हजुर, अहिले यो यातायात व्यवसायीहरूको के कस्तो प्रतिक्रिया आइरहेको छ? होइन, स्वाभाविक रूपमा अहिले यो यातायात क्षेत्र मात्र नभएर सबै क्षेत्रका व्यवसायीहरू व्यक्तिहरू यो लकडाउनको कारणले गर्दाखेरि प्रभावित भएकै पनि छन्। उहाँहरूले पनि यसलाई चाहिँ प्रभावकारी ढङ्गमा लकडाउनलाई चाहिँ एउटा पालना पनि गरिरहनु भएको छ। सँगसँगै चाहिँ व्यवसायमा ठुलो प्रभाव परेको छ, त्यो कुरा उहाँले बुझ्नु पनि भएको छ। यही कुरालाई सबैले त्यही हिसाबले लिइरहेको अवस्था छ।
हजुर महानिर्देशकज्यू, जुन यो अहिले सार्वजनिक सवारीदेखि लिएर सबै किसिमका सवारी साधनहरू अहिले मुलुक लकडाउनको अवस्थामा रहेको हुँदा बन्द रहेका छन्, ठप्प छन्, सडक पनि सुनसान भइरहेको अवस्था छ। यस्तैमा सार्वजनिक सवारीहरू सर्वसाधारणहरूको सेवाको लागि भनेर खोलिएका भए तापनि यिनीहरू आफ्नै निजी जुन आफैले खर्च गरेर किनिएका सवारीहरू पनि हुन्छन्। यसले त जुन व्यवसायहरूलाई मार पनि पार्ने देखिन्छ। अर्थ मन्त्रालयले यसबारे के कस्तो राहतको कुरा गरेको छ त? होइन, उहाँहरूको चाहिँ दुई तिनवटा कुराहरू थियो, जस्तो कि तपाईँको ब्याज दरलाई सकभर मिना गर्ने, होइन, नभए चाहिँ केही समयको पछाडिको लागि चाहिँ ब्याज दरलाई पछाडि एक्सटेन्ड गरिदिने भन्ने कुरा थियो। त्यही कुरा हामीले त्यहाँ कुराकानी पठाएका छौँ र त्यही कुरा उहाँहरूसँग भएको छलफललाई उता पठाइरहेको पनि कुरा हो। र सँगसँगै उहाँहरूका प्रतिनिधिहरूले पनि अर्थ मन्त्रालयमा कुरा पनि गर्नुभएको छ होला, राष्ट्र ब्याङ्कमा पनि कुराकानी गर्नुभएको छ जस्तो लाग्छ मलाई। हाम्रो तर्फबाट गर्नुपर्ने प्रयास चाहिँ पहल हामीले गरेकै छौँ। हजुर महानिर्देशकज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ? अब लकडाउनको पूर्ण पालना गरौँ। समग्र विश्व नै यो लकडाउन कोरोना कोभिड-19बाट प्रयोग भइरहेको सन्दर्भमा यसलाई जति बेसी हामीले चाहिँ प्रभावकारी रूपमा चाहिँ पालना गर्छौँ त्यति बढी हामी सुरक्षित पनि हुन्छौँ। र अहिले केही छोटो समयको लागि अर्थतन्त्रमा यसले प्रभाव पारे तापनि र यसले चाहिँ मानवीय हिसाबले प्रभाव पार्न सक्ने के अरे धेरै ठुलो भएको हुनसक्छ जोखिम चाहिँ। त्यो जोखिमबाट कम गर्नको लागि अथवा बच्नको लागि हामीले अहिले सरकारले जे भनिरहेको छ त्यसलाई चाहिँ कडाइका साथ परिपालना गरौँ भनेर चाहिँ म सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु। हवस् त महानिर्देशकज्यू, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग यातायात व्यवस्था विभागका महानिर्देशक गुगन हमाल। दर्शकवृन्द, अहिले यो मुलुक लकडाउनको अवस्थामा चलिरहँदा सबै क्षेत्र प्रभावित भइरहेको अवस्था छ। आज हामीले कार्यक्रममा विशेष गरी यातायात क्षेत्रमा लकडाउनले पारेको प्रभावको विषयमा यहाँहरूमा जानकारी राखिरहेको अवस्था छ। दर्शकवृन्द, हामीले विभिन्न क्षेत्रमा यस यातायात व्यवसायसँग सम्बन्धित रहेका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा यति बेला हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ प्रदेश नम्बर 2 का संयोजक जगन्नाथ प्रसाद कलवार हुनुहुन्छ। संयोजकज्यू, स्वागत छ यहाँलाई। संयोजकज्यू, सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, सुन्दैछु। हजुर, अहिले यो प्रदेश नम्बर 2 को संयोजक पनि हुनुहुन्छ। अहिले त्यहाँको कस्तो छ अवस्था? यो यातायात क्षेत्रको कुरा गर्नुपर्दा यातायात व्यवसायीहरूको अवस्था कस्तो छ? उहाँहरूको प्रतिक्रिया के कस्तो आइरहेको छ? अब 2 नम्बर प्रदेश लगायत सम्पूर्ण देशभरिमै लगभग लकडाउनको अवस्था छ। सार्वजनिक सवारी साधन या मालवाहक सवारी साधन चलेकै छैन। कहीँ पनि कुनै पनि अवस्थामा नचलेको कारणले अहिले सबै व्यवसायी पूर्ण रूपमा पीडित छन्। व्यवसायीको साथसाथमा मजदुरहरू पनि पीडित छन्। यहाँ मजदुरहरूलाई पनि अप्ठ्यारो छ, गाडी व्यवसायीलाई पनि अप्ठ्यारो छ, पूर्ण रूपले अप्ठ्यारो छ। कहीँबाट कुनै पनि किसिमको राहत पनि सुनिरहेको छैनौँ। त्यसकारणले समस्या छ। हजुर, अहिले जुन यो लकडाउन 1 महिना पनि नागिसकेको अवस्था छ, फेरि पनि लकडाउन थप गरिएको छ। यसले गर्दा लामो समयसम्म यातायातहरू चल्न नसक्दा त्यसमा कार्यरत रहेका कर्मचारीहरूको अवस्था पनि समस्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको भन्ने पनि सुन्नमा आएको छ। महासङ्घले व्यवसायीको लागि के गर्दैछ त कलवारजी? हाम्रो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले योभन्दा पहिले चाहिँ यातायात व्यवसायीको विषयमा, मजदुरहरूको विषयमा पनि सरकारवाला विभागमा गएर चाहिँ तपाईँको ज्ञापन पत्र बुझाउनु भएछ। त्यो बेलामा चाहिँ यति लामो जान्छ भन्ने कुरो जानकारी थिएन। फर्स्टै जुन पहिलो 7 दिनको लागि थियो नि, त्यही बखतमा लगेर बुझाउनु भएको थियो हाम्रो महासचिवज्यू सरस्वती डौलाज्यूले। हजुर। त्यसपछि अब यो निरन्तर बढिरहेछ। निरन्तर बढिरहेको कारणले अब व्यवसायीको साथसाथ मजदुर दुवैजना पीडित छ। अब यसमा चाहिँ प्याकेजमा जुन राहत व्यवस्था हुनुपर्ने हो त्यो अहिलेसम्म कुनै घोषणा भइसकेको छैन। त्यसकारणले हामी अन्योलमा छौँ र आउने दिनमा खुलिसकेपछि झन् धेरै अप्ठ्यारा परिस्थितिहरू आउने स्थिति देखा परिरहेछ। अहिलेभन्दा पनि धेरै अप्ठ्यारा चाहिँ लकडाउन खुलिसकेपछि हुन्छ। हजुर, संयोजकज्यू, अहिले जुन यो समयमा आफ्नो काम विहीन पनि भएको अवस्था छ, धेरै नै यातायात क्षेत्रमा कार्यरत रहनुभएका कर्मचारीहरू के होला भोलिको समयमा? यहाँले भर्खरै मात्र भन्नुभएको छ समस्या आउने देखिएको छ भन्नुभएको छ। रोजगारीको क्षेत्रमा के कस्तो असर पर्छ होला त यातायात क्षेत्रको कुरा गर्नुपर्दा? यातायात क्षेत्रमा रोजगारीको असर धेरै नै पर्छ। अब जसरी तपाईँको प्रत्येक महिना ब्याङ्कको ब्याज किस्ता तिर्नु पर्नेमा योभन्दा पहिलेदेखि नै यातायात क्षेत्र
एकदम मतलब कि थाला परेको क्षेत्र हो। यो कोरोना समस्या भन्दा पनि पहिले यातायात क्षेत्र कुनै पनि किसिमले राम्रो उपलब्धिमूलक ढङ्गले चलिरहेको थिएन। यसै व्यवसायी थाला परेको थियो, मजदुरहरू थाला परेको थियो। झन् यसमा बहुत धेरै मार परेको कारणले अब कुनै रात भनेको कुनै हामीलाई चाहिँ पाइयो भने भोलिको दिनमा यो यातायात सेवा लकडाउन खुलेपछि पनि सञ्चालन गर्ने स्थिति होला। तर कुनै राहत पाइएन भने लगभग हामीले नचाहँदै पनि आफूरूपी शर्त सुपर्त रूपमा यातायात क्षेत्र लगभग लकडाउनकै स्थितिमा रहन्छ। त्यो गाडी सञ्चालन गर्न जुन साधारण खर्च हुन्छ त्यो सञ्चालन गर्ने खर्च पनि नउठाउने स्थितिमा कसरी गाडी सञ्चालन गर्ने? बैंकको ऋण थुप्रै छ, लाखौं गाडीहरू खडा छन्। बैंकबाट चाहिँ 1 महिनाको लागि मात्रै किस्ता भनिएको छ कि चैत महिनाको किस्ता नतिर्दा पनि हुन्छ, त्यसलाई असाढमा तिर्ने। तर अब यो चाहिँ चैत वैशाख जेठ नै चलेन भने या चलि पनि हाल्यो भने अब 15-20 दिन 25 दिन पछि जुन तरिकाले चल्नु पर्ने हो, जुन चाहिँ रेसियोमा चल्नु पर्ने हो, त्यो चल्नु पर्ने स्थिति अहिले देखा परिरहेको छैन। त्यसकारण सरकारले, राज्यले कुनै एउटा प्याकेज बनाएर हामीलाई कुनै किसिमको सहुलियत दिँदाखेरि हामीले पैसै छुट गरिदिनु पर्यो, धनै उठाएर दिनु पर्यो भने एउटा सिस्टम बनाइदियो खण्डमा चाहिँ कहीँ हामी अलिकता बाँच्न सक्छौँ र चलाउन सक्छौँ। नभए त गाह्रो छ, गाडी थन्किन्छ। यातायातको व्यवसायी मजदुरहरू पनि थुप्रै मारमा पर्छन्, हातमुख जोड्ने समस्या हुन्छ। हजुर, अहिले यो चैत्रको किस्ता लगेर जुन यो असारसम्ममा बुझाउनु पर्ने कुरा आएको छ त्यसलाई चाहिँ समस्याको रूपमा देख्नु भएको छ यहाँले? किनकि अब तपाईको यो चैत महिनाको हामी असाढमा कसरी बुझाउनु? असाढकै बुझाउनु पर्यो। अब वैशाख पनि चलिरहेको छैन। त्यसकारण मेरो एउटा मान्यता के हो भने चैत वैशाख जेठ असाढ 4 महिनाको जुन किस्ता छ त्यो 4 महिनाको किस्तामा ब्याज सम्पूर्ण ब्याज छुट नगर्न सक्दा पनि जुन बेस रेट हुन्छ बैंक वित्तीय संस्थाहरूको, उहाँहरूलाई पनि घरबाट घाटा नल बेस रेटमा चाहिँ ब्याजको हिसाब गरेर अनि 4 महिनाको ब्याज र सामान जोडेर साउनदेखि फेरि किस्ता लिने वातावरण बनाइदिनुहुन्छ भने पेनाल्टी छोडेर, जरिवाना छोडेर भने केही हदसम्म हामीलाई राहत हुन्छ भन्ने हाम्रो विचार छ। हामी यो कुरो आफ्नो महासङ्घमा हामी अध्यक्षज्यूलाई, महासचिवज्यूलाई, त्यहाँको पदाधिकारीहरूलाई राखेको छौँ। त्यहाँबाट उहाँहरू अर्थ मन्त्रालय या सरकारवाला मन्त्रालयमा उहाँहरू छलफल गर्नु भइरहेछ। त्यस्तो भइदियो भने हल्का केही राहत हुन्छ जस्तो मलाई लागिरहेछ। त्यसमा हामी केही बिस्तारै सर्भाइभ गर्न सक्छौँ, किनकि यो क्षेत्र भनेको धेरै जसो स्वरोजगार मजदुरको क्षेत्र हो। यसमा ठुलो उद्योगपतिको लगानी बहुत न्यून छ, नाको बराबरमा छ। यो स्वरोजगार मजदुरहरू हुन्, उहाँहरूले सक्नुहुन्न, हामीहरूले सक्दैनौँ। त्यसकारणले राहत दिनु पर्यो। पैसाको ब्याज ल्याओस् बैंकले, तर त्यसलाई अहिले नै चाहियो भनेर भयो भने हामी त्यो व्यापार छोड्न बाध्य हुन्छौँ। त्यो तिर्न सकिँदैन, गाडी जान्छ तपाईँको चाहिँ स्क्र्यापमा। जुन आजभन्दा 12-14 वर्ष अगाडि देशमा सङ्कटकाल परेको बेलामा मलाई याद छ, त्यो बेलामा 2-4 वर्ष मात्रै चलेको गाडी पनि स्क्र्यापमा कट्यो। त्यो सङ्कटकाल भन्दा पनि ठुलो सङ्कटकाल यो छ। त्यसमा नाइट गाडी मात्रै बन्द भएको थियो, यसमा डे नाइट मालवाहक टोटल बन्द भएको छ। त्यसकारणले त्यो 20 वर्ष जुन सरकारले गाडी चलाउने हामीलाई समय दिएको छ त्यसलाई 20 वर्ष त के 2-3 वर्ष 4 वर्षकै गाडी स्क्र्यापमा कट्ने बेर लाग्दैन। त्यसकारणले यो अरू व्यवसाय जस्तो होइन, यो व्यवसायमा चाहिँ एकदम छिटोभन्दा छिटो सरकारले कुनै एउटा प्याकेजमा लिएर आउनु पर्यो। हजुर संयोजकज्यू, के कस्ता माग रहेका छन् प्रदेश नम्बर 2 बाट? प्रदेश नम्बर 2 बाट हामी व्यवसायीसँग सरसल्लाह गरेर उहाँहरूको सबै विचार बुझ्दाखेरि हामी सबभन्दा पहिले बैंक वित्तीय संस्थाले हामीलाई चाहिँ टाइम एक्सटेन्सन गरोस्, टाइम बढाओस्, ब्याज जोडोस्, नयाँ किस्ता बनाएर टाइम बढाइदियोस्। अहिले तुरन्त 2-4 महिना हामी पैसा दिने स्थितिमा छैनौँ। अर्को कुरो के छ भने कि जुन यातायात मजदुर जुन हाम्रो करमा तिर्दाखेरि तपाईँको चाहिँ मजदुरको तनखामा चाहिँ हामी जुन एउटा कर निकालेर दिन्छौँ सामाजिक सुरक्षा कर भन्ने, त्यसको पैसा पनि सरकार राज्यको पासमा थुप्रै जम्मा भएको होला। त्यो पैसा ल्याएर मजदुरहरूलाई एउटा प्याकेजको रूपमा चाहिँ यातायात मजदुरलाई सहुलियत सुविधा कसरी दिनुपर्छ डाटा सङ्कलन गरेर क्षेत्रबाट हामी डाटा सङ्कलन गरेर दिन्छौँ। त्यसको भेरिफाई गरेर उहाँहरूलाई पनि सहयोग गर्नु पर्यो। अर्को कुरो के छ भने कि हामी गाडी चलाउँदाखेरि, सवारी साधन चलाउँदाखेरि रोड पर्मिट, जाँच पास, ब्लू बुकको प्रतिदिन हाम्रो कर लागिरहेको हुन्छ। सरकारसँग हाम्रो माग हुन्छ कि जति दिनसम्म यो गाडी चलेको छैन, गाडी चाहिँ घर ग्यारेजमा थन्केको छ, त्यो दिनसम्मको दामासाहीले पैसा
नलिनु पर्यो या त्यति दिन समय एक्सटेन्सन गरिदिनु पर्यो। हजुर अर्को कुरो के छ भने कि हामी यातायात व्यवसायीले यातायात सञ्चालन गर्दाखेरि अनिवार्य रूपमा बिमा गराएर राख्छौँ। त बिमा समितिसँग पनि हाम्रो आग्रह के हुन्छ भने कि जति दिन लकडाउनको बेलामा जति दिन गाडी घर ग्यारेजमा थन्केको छ त्यो बेलासम्मको समय चाहिँ त्यसमा थप गरिदिनु पर्यो त्यो पोलिसीमा। हामी जब गाडी चलाएकै छैनौँ, दुर्घटना हुँदैन भने हामी अग्रिम पैसा जुन पोलिसीको लागि तिरेछौँ त्यो पैसा चाहिँ त्यो बिमा कम्पनीले आफ्नो नाफा बुझेर राखिदिनु परेन। यस्तो विकट बेलामा उहाँहरूले पनि आफ्नो ग्राहकलाई सहयोग गर्नु पर्यो। हजुर संयोजकज्यू, अहिले यो विपदको समयमा विभिन्न क्षेत्रबाट आफ्नो क्षेत्रमा जाने जुन मानिसहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो क्षेत्रमा पुर्याइरहेको अवस्था पनि छ। यो जुन यातायातहरूले के छ प्रदेश नम्बर 2 मा तपाईहरूले के गर्नु भएको छ, के कसरी सुरक्षा व्यवस्था यदि पुर्याउनु भएको छ भने अपनाउनु भएको छ, यो बारे पनि बताइदिनुस् न। होइन, गाडी अब वीरगञ्जबाट चाहिँ 2-4वटा गाडी मात्रै 1-2वटा पश्चिमको लागि गयो। यहाँ त्यति मान्छे चाहिँ बाहिर जाने खालको हेराइदिनु भएन। धेरै जसो राजधानी काठमाडौँबाट यतातिर आउनुपर्ने हुन्छ। हाम्रो नारायणी यातायात व्यवसायी सङ्घ हेटौडाले चाहिँ त्यहाँबाट 8-10वटा बसबाट हेटौडासम्म लिएर आइयो। केही बसहरू चाहिँ गाउँपालिकाले इन्तजाम गरेर हामीसँग समन्वय गरेर काठमाडौँबाट हामी यो पर्सा जिल्लाको लागि पनि बारा जिल्लाको लागि पनि मगाएको छौँ। अब सायद त्यस्तो कुनै खास चाप छैन। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ संयोजकज्यू? अन्तमा हामी चाहिँ अब म नेपाल यातायात व्यवसायी राष्ट्रिय सङ्घको प्रदेश संयोजकको हैसियतले हामी यहाँबाट आफ्नो महासङ्घमा सबै जानकारी गराइरहेछौँ र हामी आफ्नो लागेको कुरो त्यहाँ महासचिवज्यू, हाम्रो अध्यक्षज्यू, त्यहाँ वरिष्ठ उपाध्यक्षज्यू सबजनालाई हामी पटक पटक रिपोर्ट गरिरहेछौँ। उहाँहरूले आफ्नो तरिकाले सक्दो त्यहाँ सरकारवाला ठाउँमा मन्त्रालयमा विभागमा उहाँहरू पनि धाइ नै रहनु भएछ। यस्तो बेलामा उहाँहरूलाई धेरै धन्यवाद छ। यसमा लागेर जसरी पनि यो यातायात क्षेत्र एकदम विशुद्ध स्वदेशी पुँजीबाट सञ्चालन भएको क्षेत्र हो। यसलाई चाहिँ यो बेलामा जसरी पनि मलजल गरेर कसरी हुन्छ राहत दिएर यसलाई बचाउनु पर्यो र यातायात व्यवसायी भन्दा पनि पहिले मजदुरलाई चाहिँ हेरिदिनु पर्यो। हवस् त संयोजकज्यू, हजुर हवस् त संयोजकज्यू, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ प्रदेश नम्बर 2 का संयोजक जगन्नाथ प्रसाद कलवार। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। हामीले आज जुन यो लकडाउनले गर्दा विभिन्न क्षेत्रमा पारेको प्रभाव को जानकारी दिने क्रममा आज हामीले जुन यो यातायात व्यवस्था, यातायात क्षेत्रको कस्तो छ व्यवस्थापन, अहिले भविष्यको लागि के कस्तो सोचिरहेको छ, अहिले के कस्तो प्रभाव परेको छ भन्ने किसिमको जानकारी तपाईहरुमा आज राखिरहेका छौँ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा छौँ। हामीले यो यातायात क्षेत्रको अवस्था हेर्दा अहिले यातायात क्षेत्रमा कार्यरत रहनुभएका कर्मचारीहरू पनि अहिले आफ्नो काम गुमाइसकेको अवस्था छ। उहाँहरू अहिले यो ठप्प हुँदा 1 महिना नागिसकेको छ लकडाउनको अवधि। यो समयमा पुनः पनि लकडाउन फेरि पनि यो लकडाउन थपिएको अवस्था छ। यस समयमा के भन्छन् यातायात व्यवसाय लगायत यातायात क्षेत्रका सम्बन्धित व्यक्तित्वहरू, यसै क्रममा हामी रहेका छौँ। यसैगरी हामीसँग प्रत्यक्ष सम्पर्कमा यातायात व्यवसायी दिनेश गुप्ता हुनुहुन्छ। दिनेशजी, स्वागत छ यहाँलाई। दिनेशजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, नमस्कार। हजुर, के छ यहाँ यातायात व्यवसायी पनि हुनुहुन्छ, यसरी हेर्दा अहिले के कस्तो अवस्था रहेको छ तपाईँको क्षेत्रमा यो यातायात सम्बन्धित बताइदिनुहोस् न। दिनेशजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, यो चैतको 11 देखि हजुर सुन्दैछु। चैतको 11 गतेदेखि हालसम्म अहिले पूर्ण रूपले बन्द छ। दिनेशजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, अहिले यो लकडाउनले गर्दा यातायात क्षेत्रहरू, सबै क्षेत्रहरू ठप्प रहेको अवस्था छ। यस्तैमा दैनिकी सञ्चालनमा रहने यातायातहरू पनि ठप्प रहेको अवस्था छ। यसको के छ, के कस्तो असर परिरहेको छ व्यवसायीहरूलाई, यसबारे बताइदिनुहोस् न। यातायातमा असर पर्नुमा तपाईँको 2000 असर पर्नेको तपाईँको चैत 11 देखि सरकारको नियमअनुसार लकडाउन पूर्ण रूपले लागू नै छ। अझ पनि लागू अवस्थामा हामी छौँ। गाडीहरू सबै ग्यारेज र
आफ्नो आफ्नो घरको पार्किङ अगाडि गाडी खडा छन्। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा छौँ। हामीले यो कोरोनाको संक्रमणलाई रोक्नको लागि भनेर नेपाल सरकारले पनि जुन यो लकडाउनको घोषणा गरेको छ, यो 1 महिना पुरा भइसकेको छ। पुनः लकडाउन वैशाखको 25 गतेसम्मको लागि थप गरिएको अवस्था छ। यसले गर्दा अहिले यो 1 महिना नागिसक्दासम्म सबै क्षेत्रहरू ठप्प रहेको अवस्था छ। यसले गर्दा जनजीवनदेखि लिएर अर्थतन्त्रमा समेत ठुलो धक्का लागेको छ। अर्थतन्त्र चलायमान अवस्थामा छैन। अर्थतन्त्रको ऐना मानिने शेयर बजार पनि दैनिक रूपमा खुला हुने गर्दथ्यो। विगत 1 महिनादेखि यो ठप्प रहेको, बन्द रहेको पनि अवस्था छ। दर्शकवृन्द, हामीले यो अर्थतन्त्रको कुरा गरिरहनु पर्दा यो लकडाउनको अवधिले गर्दा बन्द रहेका विभिन्न क्षेत्र, उद्योग धन्दा, कल कारखाना तथा पर्यटन क्षेत्र पनि ठप्प रहँदा, सबै किसिमको क्षेत्रहरू ठप्प रहँदा यसले पर्यटन क्षेत्रमा पनि असर पारिरहेको छ। आज हामीले जुन यो लकडाउनले गर्दा यातायात क्षेत्रमा पारेको प्रभावबारे यहाँहरूसँग जानकारी राखिरहेका छौँ। यसै क्रममा हामीसँग पुनः पनि हामीसँग जोडिनु भएको छ दिनेश गुप्ता, यातायात व्यवसायी। दिनेशजी, सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, सुन्दैछु हजुर, धन्यवाद। हजुर दिनेशजी, हामीले तपाईसँग कुरा गर्दै थियौँ जुन यो यातायात क्षेत्रमा पारेको प्रभाव यो लकडाउनले गर्दा, यसबारे बताइदिनुहोस् न। यातायातमा तपाईँको प्रभाव छँदैछ। तपाईँको चैत 11 देखि तपाईँको पूर्ण रूपले लकडाउन छँदैछन्। गाडीहरू आफ्नो पार्किङ र ग्यारेजमा गाडीहरू खडा छन्। स्टाफ मजदुरहरू सबै आफ्नै घरमा छन्। व्यवसायहरू पनि घरमै छन्। गाडी खडा छन्, गाडी चलेको छैनन्। हजुर दिनेशजी, अहिले जुन यो ठप्प रहँदा त्यस क्षेत्रमा कार्यरत रहेका तपाईँको क्षेत्र कुन क्षेत्र हामीलाई बताइदिनुहोस् न? हाम्रो क्षेत्र तपाईँको प्रदेश नम्बर 2 को सप्तरी जिल्ला हो। हजुर, त्यो सप्तरी जिल्लामा जुन यो यातायात क्षेत्रमा कार्यरत रहेका कर्मचारीहरू अहिले कामविहीन भएको पनि अवस्था छ। यसबाट के कस्तो असर परेको उहाँहरूले तपाईँहरूलाई बताउनु भएको छ अथवा तपाईँले के देख्नु भएको छ? कर्मचारीहरू पनि तपाईँको अहिले अफिस, तपाईँको हाम्रो काउन्टर र काम गर्ने कर्मचारीहरू सबै बन्दको अवस्थामा, लकडाउनको अवस्थामा घरमा छन्। अफिसहरू खुलेको छैनन्। यसले गर्दा पछि कस्तो अवस्था आउला, के भन्नुहुन्छ? के कस्तो समस्या पर्छ? तपाईँहरूका माग के रहेका छन् त? हाम्रो यातायात व्यवसायका माग के छन् भने जति दिनको लकडाउन रहन्छ नि, हजुर, त्यो लकडाउन अवधिको तपाईँको लाग्नुपर्ने कागज, गाडीको सम्बन्धी सम्पूर्ण कागजहरूको जरिवाना, जाँचपास, बुलुबुकको जुन लाग्ने करहरू छ नि, सरकारको प्यान नम्बर, भ्याट नम्बरमा गएको करहरू तिर्नुपर्ने, हजुर, त्यसमा मिना हुनुपर्ने, छुट पनि हुनुपर्ने र समय लम्ब्याउनु पर्ने, किस्ताको सवा ब्याज किस्ताको ऋण भएकोलाई लम्ब्याउनु पर्यो 4-5 महिना अगाडि। दिनेशजी, अहिले जुन यो लकडाउनले गर्दा चैतको किस्ता असारमा तिर्ने कुरा पनि आएको छ। यो व्यवसायीहरूको लागि कतिको गाह्रो छ, यसबारे बताइदिनुहोस् न। यो व्यवसायीहरूको लागि असार मसानसम्मको लागि जुन किस्ताको जुन समय दिएको छ, एक हिसाबले यो समय अलिकति कम भयो। चैत महिनादेखि गाडी तपाईँको बन्द छ, वैशाख पनि लागिसक्यो। यो गाडी खोल्दाखेरि पनि तपाईँको जाने आउने गाडी, तपाईँको पेसेन्जरहरू त्यति गाडीमा हुँदैनन्। अहिले विश्व महामारीले गर्दाखेरि अलिकति तरतरा छ अहिले। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ दिनेशजी? अन्तमा के छ भने तपाईँको सानो रुटको गाडीहरू त ठिकै छन्, अनि हाम्रो क्षेत्रबाट लामो रुटमा चल्ने गाडीहरूको जुन काउन्टरहरूको मालिकहरूले जुन काउन्टरको घर भाडा तिर्छन् नि, टिकट काउन्टरको, रात्रि सेवाको काउन्टर, हजुर हजुर, त्यसको लकडाउन अवधिको 2 महिना होस् या 2.5 महिना होस्, त्यो घर भाडा छुट बिना माफ गराइदिनु पर्यो सम्बन्धित निकायहरूबाट पहल गरेर। हवस् त दिनेशजी, जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो हामीसँग यातायात व्यवसायी दिनेश गुप्ता। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्र विशेषमा छौँ। कोरोना संक्रमण फैलनबाट रोक्नको लागि सरकारले जुन यो लकडाउनको निर्णय गरेको छ, अहिले यो 1 महिना पुरा पनि भइसकेको अवस्था छ। यसैमा दैनिकी सडकमा गुड्ने जुन सवारी साधनहरू अहिले ग्यारेजमा थन्किएर बस्नु परेको अवस्था छ।
थन्किएर बस्नुपर्ने अवस्था छ। अहिले यो लकडाउनले गर्दा यातायात क्षेत्रमा पारेको प्रभावबारे हामी तपाईहरूलाई जानकारी दिइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेर यसबारे हामी तपाईहरूलाई जानकारी दिइरहेका छौँ। यसै क्रममा हामीसँग यति बेलामा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेपाल यातायात राष्ट्रिय महासङ्घ प्रदेश नम्बर 1 का प्रमुख सरोज श्रेष्ठ। प्रमुखज्यू, स्वागत छ यहाँलाई। नमस्ते। हजुर, अहिले यो मुलुक लकडाउनको अवस्थामा चलिरहँदा 1 महिना पुरा भएको छ। यो यातायात क्षेत्रको कुरा गर्नुपर्दा के कस्ता समस्या देख्नुहुन्छ त? यो वास्तवमा विश्वव्यापी आएको कोरोनाबाट सबैजना अहिले जीवनको सुरक्षा खातिर अर्कोतिर वास्तवमा हाम्रो व्यापार ठप्प भएको अवस्था छ। आज 35 दिन लकडाउनमा व्यतीत गरिरहेका छौँ। यसले गर्दा सबैभन्दा बढी सार्वजनिक यात्रुवाहक सवारी साधन पेसा व्यवसाय गर्ने र यसमा आश्रित परिवारहरू मजदुरहरू अझ बढी पीडामा भोग्नु परेको अवस्था। अझ यो कति लामो समय जान्छ भन्ने कुरो अझ बढी यसले मान्छेलाई त्रासको अवस्था बनाएको अवस्था छ। हजुर, यो लकडाउनको समय अहिले पुनः थप गरिएको अवस्था छ। यसबाट यातायात क्षेत्रमा काम गर्ने जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरू अहिले कामविहीन अवस्थामा हुनुहुन्छ। यसले भोलिका दिनमा के कस्तो सङ्कट निम्ताउला? यसले त झन् छ र मजदुरहरूको त झन् उनीहरूको दैनिक ज्यालादारी गरेर खाने जस्तो हो। यातायातमा काम गर्ने मजदुरहरू उनीहरू अझ बढी पीडामा छन् र उनीहरूलाई जतिसक्दो चाँडो यो यातायात खुल्दै हुन्थ्यो र आफ्नो पेसा व्यवसाय जानु पाए हुन्थ्यो भन्नेमा झन् अझ बढी पीडा छ। र सरकारले दिएको राहतबाट केही उनीहरूलाई राहत त भएको छ, तर तिनीहरूको सम्पूर्ण आफ्नो दैनिक जीवन गुजारा गर्न अप्ठ्यारो परेको अवस्था छ। हजुर प्रमुखज्यू, अहिले जुन यो सबै बन्द रहँदा यातायात क्षेत्र पनि प्रभावित भइरहेको अवस्था छ। यसैमा महासङ्घले के गरिरहेको छ? नेपाल यातायात राष्ट्रिय महासङ्घले यातायात व्यवसायीहरूको निम्ति केही सोचेको छ? प्रदेश नम्बर 1 को कुरा गर्नुपर्दा हामीले पनि वास्तवमा यो 1 नम्बर प्रदेशको मात्र समस्या नभइकन यो देशव्यापी रूपमा अन्तर्राष्ट्रिय व्यापी रूपमा यो समस्या भएको हुनाले हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ केन्द्रीय कार्यालय मार्फत नै बैंकका ब्याजहरू धेरै 90% व्यवसाय चाहिँ बैंकको ऋण लिएर आफ्नो पेसा व्यवसाय गरेका छ। अब अहिले लगभग 35 दिन कटिसक्यो। 1.5 महिनाको त नेपाल सरकारले घोषणा गरिसक्यो लकडाउनको। त्यसपछिको यो बैंकको किस्ता बुझाउने र बैंकले जुन दैनिक रूपमा जुन ब्याज जुन जोड्ने कुरा छ त्यसले अझ बढी मर्माहत भएको छ। हामीले महासङ्घ मार्फत बैंकको ब्याज चाहिँ छुट गरिदिनुपर्छ भनेर अनुरोध पनि गरेका छौँ। त्यो सँगसँगै तपाईको नेपाल सरकारले चाहिँ सवारी करहरू, सवारी साधनका लिने विभिन्न करहरू त्यसलाई छुट गर्ने कुरा अगाडि बढाएको छ भने अर्को थप चाहिँ यो बिमाको विषयमा निर्जीवन बिमाको विषयमा हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ केन्द्रीय कार्यालय मार्फत बिमा समितिलाई अनुरोध गर्ने मैले प्रदेश 1बाट अनुरोध पनि गरेको छु। त्यो चाहिँ अहिले 1.5 महिनासम्म हाम्रा सम्पूर्ण सवारी साधन बस्दाखेरि चाहिँ सबै पेसा व्यवसायीले बैंकले अथवा व्यक्ति हरेक व्यक्तिले आफ्नो घर धनीले शुद्ध घर बालमा बसेकोलाई छुट पर्छ भन्ने कुरा जुन चाहिँ नेपाल सरकारले अनुरोध गरिसकेको अवस्था छ। तर निर्जीवन बिमा कम्पनीहरू आफू नाफामा बसिरहेको अवस्था छ। यहाँलाई भनौँ गत साल मात्रै निर्जीवन बिमाबाट चाहिँ लगभग 26 अरब रुपियाँ चाहिँ सङ्कलन भएको देखिन्छ प्रिमियम। र यो 2 महिनासम्म तपाईँको लकडाउनले सवारी साधन सबै घरमा ठप्प बस्दाखेरि लगभग 4.5 अरब चाहिँ निर्जीवन बिमा कम्पनीहरूलाई चोखो बचत भइरहेको छ। त्यसले गर्दाखेरि यो आर्थिक वर्षमा लगभग 4.5 अरब भन्दा बढी 2 महिनामा चाहिँ निर्जीवन बिमा कम्पनीलाई नाफा भइरहेको हुनाले सबैले यो बेलामा आफ्नो क्षेत्रबाट छुट सहुलियतहरू दिइरहेको अवस्थामा निर्जीवन बिमा कम्पनीहरूले पनि यस्ता सम्पूर्ण सवारी साधनको घरमा ठप्प भएर चाहिँ सवारी साधन घरमा थन्काएको अवस्थामा बिमा बाबत लिएको प्रिमियमको अवधि थप्नुपर्छ भन्ने मेरो महासङ्घ मार्फत केन्द्रीय महासङ्घ मार्फत बिमा समितिलाई अनुरोध हो। र पक्कै पनि यो विषयमा सबै निर्जीवन बिमा कम्पनीकाहरूले यसलाई विचार गरेर यो निर्जीवन बिमा कम्पनीबाट घरमा ग्यारेजमा राखिएको गाडीबाट जुन प्रिमियम उठेछ त्यसमा उहाँहरूले सहुलियत दिनुहुन्छ भन्ने आशा गर्छु। हजुर प्रमुखज्यू, अहिले जुन यो हामीले व्यवसायीहरूको कुरा सुनिरहेका छौँ त्यस क्षेत्रमा यातायात क्षेत्रमा विशेष गरी काम गर्ने निम्न वर्गका पनि कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको हितको लागि महासङ्घले के गर्दैछ त?
विशेष गरी महासङ्घले नै त सरकारसँग नै आग्रह गर्ने हो, किनभने नेपाल सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भनेको छ। त्यही कारणले धेरै व्यवसायीहरूले नेपाल सरकारका फुड ब्याङ्कहरू, नेपाल सरकारको कोषहरूमा लगेर पैसा दिने काम गरेका छ, आफ्नो क्षमताले आफ्नो बलबुताले भ्याएसम्मको। त्यो कुरोलाई हाम्रा यातायात क्षेत्रमा काम गर्ने मजदुरहरू कुनै पनि नछुटन् भन्ने पनि हामी आग्रह गर्दछौँ। त्यो स्थानीय तहलाई पनि, प्रदेश सरकारलाई पनि, केन्द्रीय सरकारलाई पनि, सङ्घीय सरकारलाई पनि। अझ यसमा मेरो आग्रह चाहिँ नेपाल सरकारलाई के आग्रह हो भने अहिलेको परिवेशमा 35 दिनको परिवेशमा चाहिँ विशेष गरी हिमाली क्षेत्र र पहाडी क्षेत्रहरू जिल्लाहरूमा कोरोनाको सङ्क्रमण नदेखेको हुनाले यसलाई चाहिँ रेड जोन, ग्रिन जोन र येलो जोन गरेर 3टा क्षेत्रमा विभाजन गरेर पहाडी जिल्ला, हिमाली जिल्लाहरूलाई चाहिँ सवारी आगमन खोलेमा कमसेकम हामी तराईको सिमाना नजिकको जिल्लाहरूलाई अलिक असर परे पनि पहाडी जिल्लाहरू खोल्नुपर्छ कि त्यसपछि त्यसले सवारी आगमन मजदुरहरू, त्यहाँका व्यवसायीलाई अलिकति राहत हुन्छ कि भन्ने लाग्दछ। हजुर प्रमुखज्यू, अहिले यो विभिन्न क्षेत्रका मानिसहरू आफ्नो गन्तव्यमा पनि पुगिसकेको अवस्था छ। यस्तैमा प्रदेश नम्बर 1 ले के गरेको छ त? प्रदेश नम्बर 1 ले अस्ति भर्खरै प्रदेश नम्बर 1 को पनि विशेष गरी मेरो आफ्नो धरान नगरपालिका उपमहानगरपालिकाले धरान उपमहानगरपालिकाले पनि काठमाडौँ रहेका धरानका वासीहरूलाई धरान ल्याउने भनेर जुन निर्णय गर्यो, सोही बमोजिम अस्ति मैले पनि त्यसमा सहकार्य गरेर लगभग 450 जना मान्छेहरू काठमाडौँबाट चाहिँ आफ्नो घर आउन चाहनेहरू धरान आएका छन्। उनीहरूलाई तुरुन्तै आरडिटी टेस्ट गरेर आफ्नो होम क्वारेन्टाइनमा बस्ने गरेर चाहिँ जाने व्यवस्था गरेका छ। त्यस्तै अहिले भर्खरै अब यो खाँदबारीका बाट पनि फोन आइरहेछ, झापाले पनि भर्खर सुरु गरेका छ, त्यस्तै मोरङ र विराटनगरमा पनि सुरु गरेका छ। सबैले आफ्नो क्षेत्रका चाहिँ बासिन्दाहरूलाई काठमाडौँ बसेर चाहिँ आफ्नो दैनिक जीवन गुजारा गर्न अप्ठ्यारो भएकोलाई ल्याउने क्रम जारी छ। त्यसको निम्ति कसैले अनुरोध गरेमा त्यसमा सहकार्य गर्ने हामीले सहजीकरण गर्ने काम गरिरहेछौँ। हजुर, त्यसको लागि यातायात क्षेत्रमा के कस्तो सुरक्षा व्यवस्था अपनाइएको छ? अहिले यो कोरोना संक्रमण फैलिन नदिन भनेर जुन यो लकडाउन पनि गरिएको अवस्था छ, त्यस्तैमा अहिले चल्ने यातायात क्षेत्रहरू कतिको सुरक्षित छन् त? अहिले चाहिँ विशेष गरी काठमाडौँमा चढाउँदा पनि आरडिटी टेस्ट गरेर सामान्य उसको चाहिँ टेम्परेचर नाप्ने काम गरिरहेकै छ। त्यसले गर्दा त्यो आफ्नो होम क्वारेन्टाइनमा बसेका यात्रुहरू आउने क्रम भएको हुनाले त्यसमा केही त जोखिम छ नै अवश्य पनि, किनभने लकडाउन भनेकै आफ्नो जहाँ जुन ठाउँमा छ त्यहीँ सुरक्षित बस्नुपर्ने अवस्था हो। तर पनि मान्छेको बाध्यता हो। हामीले देख्यौँ हप्ता दिन लगाएर 10 दिन लगाएर मान्छेहरू हिँडेर आफ्ना गन्तव्यसम्म जानुपर्ने अवस्था, त्यो बाध्यतामा अवस्थालाई त्यो अवस्था नआओस् भन्नलाई वास्तवमा स्थानीय निकाय र प्रदेश सरकारले यसलाई सहजीकरण गरेको हुनाले त्यसरी ल्याएको हो। तर जहाँसम्म लाग्छ यो अहिलेको अवस्थामा यो सवारी साधन लकडाउन पछि सबैभन्दा बढी प्रभावित हुने क्षेत्र भनेको हाम्रो सार्वजनिक यात्रुवाहक सवारी साधन हुने जस्तो देखिन्छ। किन सार्वजनिक यात्रुवाहक सवारी साधनमा मास ट्रान्सपोर्टको रूपमा मास कम्युनिकेसन मान्छेहरू हिँडडुल गर्नुपर्ने भएको हुनाले त्यसपछिको फेरि अवस्थामा हामीले कसरी सवारी साधन सञ्चालन गर्नुपर्ने भन्ने छुट्टै विषय छलफल र बहसको विषय बाँकी नै छ। सबैभन्दा अन्तिममा हाम्रो त्यो विषय हुन सक्ला, किन बिस्तारै बजार खुल्ला, बिस्तारै स्कुल खुल्ला, बिस्तारै तपाईँको चाहिँ अन्य व्यापार व्यवसाय खुल्ला, तर सार्वजनिक यात्रुवाहक सवारी साधनको त्यसपछि पनि अझै जटिलता हाम्रो छ। त्यसपछि त्यसले अझ बढी चिन्तित बनाएको छ हामीलाई। हजुर प्रमुखज्यू, अहिले जुन यो प्रदेश नम्बर 1 का यातायात व्यवसायीहरूको हितको लागि तथा विभिन्न क्षेत्रमा अहिले राष्ट्रिय स्तरमा नै यो सम्पूर्ण क्षेत्रमा यस्तो संक्रमण फैलिन नदिन भनेर लकडाउनको यो निर्णय पनि पालना भइरहेको अवस्था छ, के कस्ता राहतका प्याकेजहरू आवश्यक छन् त? विशेष गरी राहतको प्याकेजमा त अघि नै मैले भने ब्याङ्कको हामी यातायात व्यवसायीहरूलाई व्यवसाय सम्पूर्ण ब्याङ्कबाट लोन लिएर व्यवसाय गरेको हुनाले 80% व्यवसायीहरू स्वरोजगार व्यवसाय भएको हुनाले ब्याङ्कको किस्तालाई सहजीकरण गरिदिनु पर्यो। 2 महिना, 3 महिना, 4 महिना कति हुन्छ, 4 महिना भने 4 महिनासम्मको किस्तालाई पछाडि सारिदिने काम ब्याङ्कले गर्नको निम्ति नेपाल राष्ट्रिय ब्याङ्कले अथवा अर्थ मन्त्रालयले त्यसको निम्ति निर्देशन गरिदिनुपर्छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तै अघि मैले भने चाहिँ बिमा, निर्जीवन बिमा सम्पूर्ण सवारी साधन घरमा थन्काएको अवस्थामा छ, त्यो अवस्थामा क्षतिपूर्तिको माग दाबी 0% छ, शून्य छ। यो अवस्थामा निर्जीवन बिमा कम्पनीहरूले हामीले चाहिँ 12 महिनाको किस्ता प्रिमियम त बुझाइसकेका छौँ। त्यस कारण उसको त 12 महिना त प्रिमियमको त अवधि सकिँदै जाँदैछ। त्यस कारण बिमा कम्पनीले जुन नाफा गरिरहेछ त्यसमा बिमा कम्पनीले केही आफ्नो पनि कन्ट्रिब्युसन यो राहतको बेलामा कन्ट्रिब्युसन गर्नुपर्छ र उसले त्याग गर्नुपर्छ भन्ने लाग्दछ। त्यसको निम्ति हाम्रो जति लकडाउन समय अवधि बित्दैछ त्यो बराबरको समय अवधि बिमा चाहिँ प्रिमियमको अथवा बिमा अवधिको समय उहाँहरूले थपिदिनुपर्छ भन्ने मेरो आग्रह हो। र अर्को
जहाँसम्म लाग्छ यो चाहिँ बिस्तारै अब लकडाउन यहाँ जाँदा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा नभएको अवस्थाले ती क्षेत्रहरूलाई बिस्तारै खुकुलो पार्दै जानुपर्छ भनेर त्यसले गर्दाखेरि हाम्रा चाहिँ मजदुरहरू हाम्रा यातायात व्यवसायीहरूले बिस्तारै आफूलाई हल्का महसुस चाहिँ हुन जान्छ कि हामी अब सामान्य अवस्था फर्किँदैछौँ। एकातिर व्यवसाय ठप्प भएको कारणले चाहिँ त्रासमा छ भने अर्को सङ्क्रमणको बढेर सम्पूर्ण चाहिँ ठप्प हुँदाखेरि अझ बढ्यो ठुलो, त्यसले चाहिँ मानसिक त्रास बनाएको छ भन्ने लाग्छ। हजुर, अहिले जुन यो लकडाउनको समय रहेको छ यो यसरी लम्बिँदै जाँदा जुन यो यातायात क्षेत्रमा रहेका कर्मचारीहरूको रोजगारीको अवस्था कस्तो रहला पछिको समयसम्म? यसले त अझ बढी धराशायी बनाएको छ, किनभने जसको चाहिँ आश्रित भएर जुन पेसा व्यवसायमा उहाँहरू मजदुरी गरिरहनु भएको छ, रोजगारी पाइरहनु भएको छ, यसले व्यवसाय नै धराशायी भइसकेपछि पक्कै पनि रोजगारदाता नै धराशायी भइसकेपछि रोजगारी लिने मजदुरहरूको अझ झन् बिजोग समस्या हुन्छ भन्ने लाग्छ। त्यसकारण व्यवसायलाई जोगाउनु नेपाल सरकारको दायित्व हो, राज्यको दायित्व हो। त्यसकारण यो पेसा व्यवसाय सम्पूर्ण पेसा व्यवसाय, मलाई त यातायात मात्रै होइन, अहिले उद्योग कल कारखाना सबै पेसा व्यवसाय धराशायी भएको अवस्थामा यो अहिले आर्थिक चाहिँ मन्दीको अवस्था सिर्जना नहुनेतर्फ नेपाल सरकारले स्पेसल प्याकेजहरू ल्याउनु सक्नुपर्छ भन्ने लाग्छ। चाहिँ कर छुटका कुराहरू, भोलि चाहिँ ऋण टर्म लोनहरू, सहज ढङ्गले लोन प्राप्त हुने खालको अवस्थाहरू ल्याउनु सक्यो भने अवश्य पनि भोलि रोजगारमा रहेका ती मजदुरहरूको रोजीरोटी चाहिँ सुरक्षित हुन्छ भन्ने लाग्दछ। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ प्रमुखज्यू? विशेष रूपमा यो लकडाउनको अवस्था चाहिँ नेपाल सरकारले जुन ल्याएको छ यो चाहिँ सरकारलाई जोगाउने अथवा प्रहरीलाई जोगाउने भन्दा पनि हामी आफू जोगेर बस्नुपर्ने, यसको सबैभन्दा सञ्जीवनी बुटीकै रूपमा चाहिँ यो लकडाउन वास्तवमा अस्त्र रहेछ। त्यसकारण सबैले आफ्नो घरमा रहेर लकडाउनलाई पूर्ण रूपमा पालना गरेर कोरोनाको विरुद्धमा हामीले विजय हासिल गर्ने अवस्था सिर्जना गरौँ र केही नेपाल सरकारले जतिसक्दो चाँडो यो कोरोना लकडाउन मात्रै नगरिकन लकडाउनको अवधिमा गर्नुपर्ने सेनिटाइज गर्ने कुराहरू, अन्य चाहिँ सुरक्षाको कुराहरू, अन्य चाहिँ स्वास्थ्यको उपकरण चाहिँ प्रयोग गर्ने कुराहरूमा पनि सरकारले ध्यान दियोस् भन्ने आग्रह गर्छु। त्यसो गर्दाखेरि लकडाउनलाई जतिसक्दो छोटोभन्दा छोटो समयमा अन्त्य गर्न सकिन्छ भन्ने लाग्दछ। हवस् त प्रमुखज्यू, जानकारीका लागि धन्यवाद। हवस्, तपाईँलाई धन्यवाद। हाम्रो 1 नम्बर प्रदेशको केही कुराहरू जनतामाझ राख्ने अवसर दिनुभयो, त्यसलाई बिजनेस प्लसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग नेपाल यातायात राष्ट्रिय महासङ्घ प्रदेश नम्बर 1 का प्रमुख सरोज श्रेष्ठ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। आज हामीले विशेष गरी यो लकडाउनले गर्दा यातायात क्षेत्रमा पारेको प्रभाव के रहेको छ, यसबाट यातायात क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। हामीले यस जुन यो यातायात क्षेत्रमा कार्यरत रहेका कर्मचारीहरूको अवस्था पनि बुझिरहेका छौँ। जस्तो उहाँहरूले सरकारसँग विभिन्न किसिमका मागहरू पनि राखिसकेको अवस्था छ। बिमा तथा यो बैंकको ब्याज सम्बन्धी पनि उहाँहरूले कुरा गरिरहेको अवस्था छ। यसले जुन यो चैतको किस्ता लगेर असारमा तिर्ने भन्ने कुरा छ, यसले भोलिका दिनमा पक्कै पनि असर पर्नेछ यो दोब्बर तेब्बर हुँदा भन्ने किसिमको जानकारी पनि उहाँहरूले हामीमाझ राखिराख्नु भएको अवस्था छ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर कुराकानी गरिरहँदा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा नेपाल यातायात राष्ट्रिय महासङ्घका सल्लाहकार सुरेश हमाल हुनुहुन्छ। सल्लाहकारज्यू नमस्ते। नमस्ते। हजुर सल्लाहकारज्यू, अहिले यो मुलुक लकडाउनको अवस्थामा चलिरहँदा जुन यो यातायात क्षेत्रसँग निकै नै जिम्मेवारी व्यक्तित्व पनि हुनुहुन्छ, यहाँ सल्लाहकार हुनुहुन्छ, कसरी हेर्नु भएको छ? जुन व्यवसायीहरूको समस्याहरू लगायतका प्रतिक्रियालाई कसरी लिनुभएको छ? सर्वप्रथम त अहिले यो महामारीबाट देश नै एउटा आक्रान्त भएको अवस्था छ। त्यसमा हामी नेपाली नागरिक स्वयं व्यवसाय पनि भएको हुनाले हामी पनि आक्रान्त हुनु स्वाभाविकै हो। त्यसकारणले सर्वप्रथम त यसको अन्त्यको हामी हार्दिक कामना गर्दछौँ र यसको मार सबैभन्दा बेसी रूपमा परेको छ भनेपछि हामी यातायात व्यवसायलाई परेको छ, किनकि अन्य व्यवसाय पनि मारमा छन्। देश नै सङ्कटमा भएको बेला कुनै पनि व्यवसायहरू अहिले राम्रो अवस्थामा नभएको हामी सबैले मनन गरेको कुरा हो। तर विशेष गरी यातायात क्षेत्र भन्ने कस्तो नि यो सवारीका साधनहरू सञ्चालन गर्ने क्षेत्र र यातायातको एक ठाउँबाट अर्को ठाउँ जाने माध्यम भएको हुँदा ती सवारीका साधनहरू महिनौँ दिनसम्म थन्किएर राख्नु पर्दा दैनिक त्यसमा काम गर्ने मजदुरहरूको अवस्था दयनीय हुँदै गएको छ। यतातिर ब्याङ्कको ब्याज र ब्याङ्कमा तिर्नुपर्ने किस्ता र स्वयं त्यसैबाट आर्जन गरेर आफ्नो बालबच्चा पाल्ने जो यातायात व्यवसायहरूका परिवारहरू छन्, त्यो सबैलाई अहिलेको यो कठिन अवस्थामा दैनिकै आफ्नो जीवन चलाउन पनि कठिन रहेको अवस्था छ।
हजुर, हजुरले जुन यो समयमा तपाईँले कसरी सल्लाह दिन चाहनुहुन्छ, यो कठिन समयमा कसरी सर्वसाधारणलाई सेवा दिन सकिन्छ? यस समयमा विभिन्न सङ्घ संस्थाका कर्मचारीहरू जुन गाडीहरू लिएर पनि सर्वसाधारणको सेवामा खटिरहनु भएको अवस्था छ, सार्वजनिक सवारी मार्फत पनि आफ्नो क्षेत्रमा पुगेको अवस्था छ, के कसरी सेवा दिन सकिन्छ त? यस्तो छ, सर्वप्रथम त यहाँलाई म के कुरा अवगत गराउन चाहन्छु भने हाम्रो जुन संस्थाको म यहाँको अध्यक्ष पनि छु र यातायात महासङ्घ पनि लामो समयसम्म म नेतृत्वमा बसेर अहिले म सल्लाहकारको रूपमा कार्यरत छु। यातायात क्षेत्रमा मैले आफ्नो जीवन झन्डै 22-23 वर्ष मैले बिताइसकेको छु। यस क्रममा नेपालमा हामी यातायातको सवारी साधनका दृष्टिकोणले हामी नेपालमा चौथो समितिको रूपमा स्थापित समिति हो हाम्रो यो प्राली हो कम्पनी, त्रिचितेश्वरी राप्ती यातायात प्राली तत्कालीन राप्ती सार्वजनिक यातायात व्यवसाय समिति हो। यसमा झन्डै 600 गाडीहरू आबद्ध छन्। यसको नेतृत्व मैले गरिरहेको छु र देशभरिका यातायात व्यवसायहरूले अहिले जसरी राज्यले केही खुकुलो बनाएर अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउने कार्यमा जुन सहयोग गर्ने र जुन आह्वान गर्ने राज्यले गर्यो र त्यो आह्वानलाई सकारात्मक रूपमा लिएर हामी देशभरि रहेका यातायात व्यवसायहरूले जुन किसिमको सेवा प्रवाह गरेका छौँ, आफ्नो ज्यानको बाजी लगाएर आफ्नो सुरक्षाको कुरालाई थाँती राखेर हामीले आम पब्लिकको सेवा नै मुख्य धर्म हो। किनभने यात्रु भनेको हाम्रा देवता समान हुन्छ र यो सङ्कटको घडीमा हामी यातायात व्यवसायहरू सबैले सक्दो सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ देशभरिका यातायात व्यवसायले अहिले तपाईँले देखिराख्नु भएको होला, यो एक हप्ताको पिरियडमा विगतमा चाहिँ एकदमै टाइट थियो, कुनै पनि सवारीका साधनहरू सञ्चालन गर्ने अवस्था थिएन। राज्यले नै केही खुकुलो बनाएर अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि जुन किसिमको आह्वान गर्यो त्यसको लागि हामी देशभरि रहेका यातायात व्यवसायहरूले गन्तव्यसम्म पुर्याउने कार्य गरेका छौँ। र अहिले तपाईँले बाटोमा हेर्नुभयो भने कुनै पनि अल्पत्र यात्रुहरू पाउनु हुँदैन र स्थानीय निकायको पनि यसमा राम्रो सहयोग छ। र हामी जुन ठाउँमा म बस्छु त्यहाँको उद्योग वाणिज्य सङ्घले एउटा नेतृत्व गरेर यहाँको उपमहानगरपालिका, यहाँका लायन्स, रोटरी, जेसिस लगायतका, रोटर्याक लगायत जति पनि सङ्घ संस्थाहरू छन्, यी सङ्घ संस्थाहरूको समन्वयमा हामीले यहाँको अल्पत्र परेका यात्रुहरूलाई निःशुल्क रूपमा आज 10 दिन निरन्तर चलिरहेको छ। हामीले खाना पनि खुवाइरहेका छौँ र यस क्षेत्रमा जाने सल्यान, रुकुम, रोल्पा, प्युठान हामीले यहाँबाट डोल्पासम्म मान्छे गन्तव्यसम्म पुर्यायौँ। डडेलधुराको मान्छेलाई पनि हामीले यहाँबाट कोलपुरसम्म सिफ्ट गरेर पठायौँ। त्यसै गरी डोल्पा जाने मान्छेलाई हामीले सुर्खेतसम्म पठायौँ। सल्यान, रुकुम, रोल्पा, प्युठान त हामीले नियमित रूपमा गाडी पठाइरहेका छौँ। जसरी मान्छेहरू आउनुहुन्छ ती अल्पत्र परेका मान्छेहरूलाई निःशुल्क रूपमा हामीले सेवा प्रवाह गरिरहेका छौँ र त्यसको व्यवस्थापन, त्यसमा लाग्ने फ्युल स्थानीय निकाय तुलसी उपमहानगरपालिकाले उपलब्ध गराएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँको लायन्स, रोटरी, रोटर्याक, उद्योग वाणिज्य सङ्घले जुन लिडिङ गरेर यहाँका सामाजिक सङ्घ संस्थाहरूको सहभागितामा हामीले जुन खानाहरू खुवाइरहेका छौँ, यहाँका सामाजिक व्यक्तिहरूले, विभिन्न व्यवसाय गर्ने व्यक्तिहरूले जुन एउटा मन खोलेर सहयोग गर्नु भएको छ, त्यस अभियानमा पनि यातायात व्यवसायले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। हामीले यति लामो समयसम्म व्यवसाय गऱ्यौँ, पैसा कमाउने दिन त भोलि पनि आउन सक्छ। यो कठिन अवस्थामा हामीले आम यात्रुहरूले जसरी दुःख पाइराख्नु भएको छ, यातायात व्यवसायलाई एउटा नाफामुखी व्यवसायको रूपमा मात्रै नहेरेर यसलाई सेवामुखी व्यवसायको रूपमा पनि हामीले स्थापित गर्नका लागि आम पब्लिकहरूलाई, आम यात्रुहरूको मनमा यो व्यवसायहरूले केही राहत गरेको छ यो सङ्कटको घडीमा भन्ने र राज्यलाई पनि यातायात व्यवसायहरू अपरिहार्य रहेछन्। विगतका दिनहरूमा यातायात व्यवसायहरू प्रति गर्ने जुन व्यवहार थियो, यातायात व्यवसायलाई एक किसिमको लुटेरा भनेर हेर्ने जो दृष्टिकोण छ, यो दृष्टिकोणले पनि अहिले परिभाषित गरेको छ यातायात व्यवसायहरू साँच्चीकै देशमा सङ्कट पर्दा हिजो नाकाबन्दीको बेला गरेको हामीले योगदान, अहिले यो महामारी कोरोनाको बेलामा राज्यलाई गरेको सहयोग र आम पब्लिकहरूलाई दिएको सेवाले पनि मलाई लाग्छ हामीले पक्कै पनि यो देशमा आउने हरेक सङ्कटमा यातायात व्यवसायको कन्ट्रिब्युसन छ। हामी पनि यो देशका नागरिक हौँ, त्यस कारणले गर्दा यो देशमा आउने सङ्कट भनेको त्यो हाम्रो सङ्कट हो भन्ने रूपमा हामीले बुझेका छौँ। अहिलेको अवस्थामा हामीले कुनै पार्टी, कुनै जातीयता, कुनै क्षेत्रीयता कुनै पनि नहेरेर हरेक ठाउँमा यातायात व्यवसायहरूको जहाँ आवश्यकता पर्छ त्यहाँ सहयोग गर्ने कार्य गर्नका लागि म देशभरिका यातायात व्यवसाय साथीहरूलाई पनि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। किनकि यो सङ्कटको घडीमा हामीले अहिले व्यवसाय गर्ने 2 पैसा कमाउने बेला होइन, यातायात व्यवसायहरूले यो देशलाई सङ्कट परेको बेला आम यात्रुहरूलाई हिजो विगतमा हामीले जसरी भूकम्पको बेला, नाकाबन्दीको बेला हामीले सहयोग गऱ्यौँ, त्योभन्दा कठिन महामारीको रूपमा आएको यो कोरोनाको अन्त्य गर्नका लागि र यो कोरोनामा जति पनि यात्रुहरूले अल्पत्र परेर जोखिमको यात्रा गर्न बाध्य हुन्छ त्यस्ता यात्रुहरूलाई हामीले सहज रूपमा यातायातको साधन उपलब्ध गराएर गन्तव्यसम्म पुर्याउनु, उहाँको घर परिवारसम्म पुर्याउने हाम्रो पनि दायित्व भन्ने सोचका साथ सबैले सेवा प्रवाह गर्नलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। हजुर, अहिले जुन यो समयमा एकातिर यात्रुहरू विभिन्न क्षेत्रमा अलपत्र परेको अवस्था छ, उहाँहरूलाई पनि समस्या भइरहेको छ भने एकातिर विभिन्न क्षेत्रहरू अहिले ठप्प रहँदा त्यस क्षेत्रमा काम गर्ने कार्यरत जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरू पनि कामविहीन भएको अवस्था छ। यसैमा यातायात क्षेत्रमा कार्यरत कर्मचारीहरू कामविहीन भएको अवस्थामा पछि गएर के कस्तो समस्या आउला, के देख्नुहुन्छ तपाईँ? यस्तो छ, सर्वप्रथम त म सम्पूर्ण मजदुर र कर्मचारी साथीहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूलाई दैनिक
आफ्नो जीवन चलाउनलाई जुन सङ्कट परेको छ, यहाँहरूले आफ्नो टोल छिमेक आफ्नो इष्टमित्र सबैसँग सरसापट गरेर पनि कुनै पनि मजदुरहरू, कुनै पनि कर्मचारीहरू, कुनै पनि व्यवसायहरू भोकले मर्न नपरोस्, खाली पेट सुत्न नपरोस्, यहाँहरूले त्यसरी पनि आफ्नो दैनिकी चलाउनुहोस् भन्ने म हार्दिकपूर्वक अनुरोध गर्न चाहन्छु। र भोलि सहज भएको अवस्थामा हामीले ती त्यस्ता सङ्कटहरूमा यहाँहरूलाई परेका समस्याहरू व्यवसायको तर्फबाट हामीले के कन्ट्रिब्युसन गर्नुपर्छ त्यो कन्ट्रिब्युसन गर्नेछौँ। र कुनै पनि व्यवसायहरू, मजदुरहरू सामान्य जीवनयापन चलाउनका लागि, साँझ बिहानको छाक टार्नका लागि समस्याहरू परिरहेको छ भने यहाँहरू आफ्नो नजिकको कम्पनीहरूसँग सम्पर्कमा आउनुहोस्। ती कम्पनीहरू मार्फत खाद्यान्न उपलब्ध गराउने कुरा, यहाँहरूको दैनिक जीवनयापन सञ्चालन गर्ने कुरामा सहजता अपनाउने कुरामा हामी सबै यातायात व्यवसायहरूलाई म सहयोग गर्नलाई हार्दिक अपिल गर्न चाहन्छु। र हामीहरूले हाम्रो क्षेत्रमा, जसरी म दाङ जिल्लामा रहन्छु, यहाँका मजदुर साथीहरूलाई कहीँ केही समस्या परेको छ भने पनि हामीले सहयोग गरिरहेको अवस्था छ। र भोलिका दिनहरू पनि हामी एउटा व्यवसाय गर्ने नाताले पनि हामीभित्र जीवनयापन गरेर आफ्नो भौतिक शरीर, नैतिकता सबै चिज हामीलाई दिनुभएको छ। उहाँहरूले भौतिक शरीर सुम्पिनु भएको छ, उहाँहरूको आफ्नो बुद्धि, विवेक, ज्ञान हामीलाई दिनुभएको छ। त्यस कारणले उहाँहरूको दैनिक जीवनमा आइपर्ने समस्या पनि ती समस्या पनि हाम्रा समस्या हुन् भन्ने हामीले बुझ्नुपर्छ। र देशभरि रहेका कम्पनीका साथीहरू, यातायात व्यवसाय कर्मी साथीहरूले त्यस्ता मजदुर, त्यस्ता कर्मचारीहरू कहीँ पहिचान गरेर त्यस्तो दैनिक जीवनयापन चलाउन समस्या परेको छ भने त्यसलाई सहयोग गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस क्षेत्रमा पनि कोही त्यस्ता मजदुरहरू कोही हुनुहुन्छ भने हामीले सहयोग पनि गरिरहेका छौँ। यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँका सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा हिजो अस्ति पनि हामीले केही राहत त्यस्ता दैनिक जीवनयापन चलाउन कठिन परिरहेका मजदुरहरूलाई हामीले सहयोग गरिरहेका छौँ। र भोलिका दिनमा पनि यो सहयोग निरन्तर रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो यस्तै किसिमको सहयोग यातायात व्यवसायहरूले राज्यलाई अरू केही गर्न परोस्, तर यो छिटोभन्दा छिटो यो कोरोनाको अन्त्य होस् भन्ने पनि म कामना गर्दछु। हजुर सल्लाहकारज्यू, जस्तो अहिले यो लकडाउन लम्बिँदै पनि गएको छ, समय पुनः थप पनि गरिएको छ, यसले यातायात क्षेत्रमा असर त पारेको छ नै, पछि यो लकडाउन खुलेपछिको समयलाई कसरी व्यवस्थित गरेर कसरी सुचारू गर्न सकिन्छ यसबारे पनि आफ्ना भनाइ राखिदिनुहोस् न। यसो सर्वप्रथम राज्यले अहिले जुन यो लकडाउनको समयावधि पटक पटक गरेर थप गरिरहेको छ, मलाई लाग्छ हामी यो एउटा निकै पिछडिएको देशमा जन्मिएका छौँ। हाम्रो देश त्यति सम्पन्नशाली मुलुक पनि होइन र हामीले स्वास्थ्यको क्षेत्रमा पनि त्यति उल्लेखनीय पूर्वाधारको विकास भएको क्षेत्र हाम्रो होइन। हामी जुन चिज स्रोत साधन छ ती स्रोत साधनलाई परिचालन गरेर अहिले देशमा जुन किसिमको व्यवस्थापन भएको छ, लकडाउनको अवधि थपिँदै गएको छ। एकातिर चुनौतीहरू त छन्, तर यसको विकल्प पनि नभएको कारणले गर्दा राज्यले जुन यो लकडाउनलाई थप्दै गएको छ, यो एउटा अति जरुरी नै गर्नै पर्ने कार्य थियो। त्यो राज्यले गरेको त्यस तर्फमा राज्यलाई पनि धन्यवाद दिन चाहन्छु। र भोलि यो जतिसक्यो छिटो यसको अन्त्य भइसके पश्चात पुरानै अवस्थामा हामी जसरी फर्किनेछौँ त्यस पश्चात सम्पूर्ण यातायातका साधनहरूलाई पर्ने समस्याहरू, मेजर समस्या भनेको ब्याङ्किङ समस्या हो। न्युजमा आए जस्तो त्यति सजिलो छैन। ब्याङ्कहरूले फोन गर्न सुरु गरिसकेका छ, किस्ता मागिरहेको छ, ब्याज मागिरहेको छ। त्यस कारणले त्यसतर्फ पनि हामी यो देशका आम व्यवसायहरू विस्थापित हुनुपर्ने, एउटा नेपाली नागरिक विस्थापित हुनु हो भन्ने कुरालाई पनि राज्यले बुझ्नेछ। र हाम्रा मागहरू अहिले राज्यसँग हामीले माग्ने बेला यो होइन। र यो समय अनुकूल भोलि यो सबै कुराको सेटल भयो, हामी पुरानै अवस्थामा फर्क्यौँ, यो महामारीको अन्त्य भयो भने हामी राज्यसँग पक्कै पनि बसेर टेबलमा छलफल गरेर हाम्रा ती ब्याङ्कका हामीले मिना गर्नुपर्छ, हामी पैसै तिर्दैनौँ भन्ने हाम्रो माग होइन। हामीले टाइम पाउनुपर्छ, हामीले यो लकडाउनको अवधिको ब्याज मिना हुनुपर्छ, त्यसपछि हाम्रो यो किस्ताको समय थपिनुपर्छ। हामीले पोस्टपोन गरेर पछाडि तिर्न पाउने हामीलाई त्यो अधिकार राज्यले उपलब्ध गराइदिनुपर्छ। अन्यथा खुलेको हप्ता 10 दिनभित्रैमा किस्ता तिर भन्ने किसिमको वातावरण राज्यबाट भयो र ब्याङ्कहरूले प्रेसर गरेर हामीलाई माग गर्ने अवस्था सिर्जना भयो भने हामी यातायात व्यवसायहरू फेरि अर्को भोक हडताल गर्नुपर्ने, हाम्रा सवारीका साधनहरू थन्क्याउनु पर्ने, हामी फेरि विस्थापित हुनुपर्ने अवस्था सिर्जना हुन्छ। मलाई लाग्छ यो राज्य यो अहिले सङ्कटमा जसरी यातायात व्यवसायले सहयोग गरिरहेको छन् र यो राज्यले जसरी आम पब्लिकहरूका समस्याहरूलाई बुझ्ने प्रयत्न गर्नेछ र हामी यातायात व्यवसायहरूलाई पनि भोलि सहज अवस्थामा पनि ब्याङ्किङ समस्याप्रति एउटा उदाहरणीय कार्य नेपाल सरकारले गर्नेछ भन्ने म हार्दिकपूर्वक अनुरोध गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ सल्लाहकारजी? यस्तो सर्वप्रथम त हाम्रो देशमा भनौँ विश्वभरि नै यो कोरोना भाइरसको जुन किसिमको एउटा विकराल अवस्था छ यसको अन्त्य होस् भन्ने कामना गर्न चाहन्छु। र हामी यातायात व्यवसायहरूलाई परेका पीर मर्काको विषयमा जसरी तपाईँहरूको टेलिभिजन मार्फत जसरी यहाँहरूले हाम्रा विचार राख्ने अवसर दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र देशभरि नै कहीँ पनि कुनै पनि आम पब्लिकहरू, यात्रुहरू कहीँ अल्पत्र पर्नु भएको छ भने नजिकको स्थानीय प्रशासन, स्थानीय प्रहरी, स्थानीय सरकार, हामी जस्तै यातायात कम्पनीहरूसँगको सम्पर्कमा यहाँहरू आइदिनुहोस्। यहाँहरूलाई गन्तव्य समय पुर्याउनका लागि हामीले सहजीकरण गर्नेछौँ। यहाँहरू सङ्कटमा हुनुहुन्छ, यो सङ्कटको घडीमा हामी सबै देशभरिका यातायात व्यवसायहरूले आम पब्लिकलाई सेवा गर्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हवस् त सल्लाहकारज्यू, जानकारीका लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग नेपाल यातायात राष्ट्रिय महासङ्घका सल्लाहकार सुरेश हमाल। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। अहिले कोरोना संक्रमण रोकथामको निम्ति गरिएको लकडाउनले मानिसको दैनिकीदेखि विभिन्न क्षेत्र प्रभावित भइरहेको अवस्था छ। यस्तैमा जुन अर्थतन्त्र पनि चलायमान अवस्थामा रहेको छैन। यसैगरी आज हामीले कार्यक्रम मार्फत लकडाउनले गर्दा यातायात क्षेत्रमा पारेको प्रभावबारे विभिन्न सम्बन्धित यातायात क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँग कुराकानी गरेर यहाँहरूलाई जानकारी राखिसकेका छौँ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्रमा विभिन्न क्षेत्रमा लकडाउनले पारेको असरबारे के कस्तो अवस्था रहेको छ, विभिन्न क्षेत्रबारे जानकारी दिइरहेको अवस्था छ। हामी विभिन्न किसिमका जानकारीहरू दिनेछौँ जसले गर्दा अर्थतन्त्रमा प्रभाव पनि पारिरहेको छ। अर्थतन्त्र चलायमान अवस्थामा रहेको छैन। हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। अहिलेलाई कार्यक्रममा पालो भएको छ विश्रामको।